Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vestiz Vijay Path. Vestiz Vijay Path, Puna Tapai Bich Ma Prashna Tela Upasthit Bhayeko Chu, Suman Lama Ju Ko Pahilo Prashna Lidai Chu. Waisam Sir Hajur Ko Video Le, Sabai Jana Lai Faida Pugeko Chha. Jai Healthy Living Nepal, Bhanera Compliment Dinu Bhayeko Chha. Thank you very much. Feri Pani Tapai Harulai Pani Abhar Prakat Garna Chahanchu. Hamro Jasto Euta Kaam Ko Channel, Matlab Entrepreneurship Ko Channel. जसमा गिनी चुनी व्यक्ति जसलाई जीवनमा केही गर्नु छ उही मात्र नै आउनुहुन्छ त्यसको बावजूद पनि 32000 को फ्यामिली तपाईले बनाइदिनु भएको छ यसको लागि फेरि पनि आभार प्रकट गर्न चाहन्छु अब अर्को 33000 तिर अगाडि बढ्दै छ छिटो भन्दा छिटो 33000 मा पुर्याउनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु गानुको लागि कुन सप्लिमेन्ट्स प्रयोग गर्नु अब गानु गोला भनेको अब यो ग्यास कुनै समस्या हो यसको लागि तपाईले पहिला त फाइबर नै प्रयोग गर्नु दिनमा एक अथवा दुई पटक फाइबर ला राम्रोसँग घोलेर प्रयोग गर्नु अब यसको बारेमा डिटेलमा जानको लागि वेस्टी बेपत फाइबर भनेर टाइप गर्नु भए पनि एउटा भिडियो खुल्छ यसमा मैले सम्पूर्ण प्रोसेसहरु स्पष्ट रूपमा बताएको छु त्यहाँ हेरेर गर्नु होला बाकी एलोभेरा प्रयोग गर्नु एलोभेरा खाना खाइछु बेनामेलका दुई पटक एलोभेरालाई एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुन्छ अनि बाकी अर्को आम्ला आम्लालाई पनि खाना खाइछु बेनामेलका दुई पटक तपाईले प्रयोग गर्न सक्नुहुन्छ त यो तीन प्रोडक्ट्सलाई हेर्नु तपाईको समस्याको समाधान हुन सक्छ अदरवाइज भएन भने तपाईले एउटा अर्को ज्ञानोदर्मा पनि प्रयोग गर्न सक्नुहुन्छ ज्ञानोदर्मा ज्ञानोदर्मा भने दुशुबलका तीन पटक ज्ञानोदर्माले पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा अहिले साथमै पनि प्रयोग गर्दा हुन्छ त यो प्रयोग गरेर हेर्नु बेटर हुन्छ बाकी घरमा प्रयोग हुने खानी तेल चिया पनि पत्ती पनि यो तपाईले बदल दिनु भयो बाहिरको सट हेल्दी लिभिङको चिया हेल्दी लिभिङको खानी तेल यदि लिनु भयो भने पनि तपाईले एक चमत्कार चाहिँ यहाँ निर देख्न सक्नुहुन्छ अमेजिङ प्रोडक्ट्सहरु यो छ तपाईको परिवारको लागि पनि राम्रो हुन्छ केवल तपाईको लागि मात्र हैन तपाईको परिवारको लागि पनि यो निकै नै फाइदाजनक र राम्रो हुन्छ अमर मगरजीको क्वेशन छ खुट्टा पोल्ने खुट्टा दुख्ने चक्कर आउने कुन सप्लिमेन्ट्स होला भन्नुभएको छ खुट्टा पोल्ने खुट्टा दुख्ने मतलब अब दुई तीनटा कारण मसल्समा मसल थाक्यो है अर्को टक्सिन शरीरमा टक्सिन्स धेरै हावी भएको छ विजातीय तत्त्वहरु शरीरमा धेरै बढिराछ हैन त यो के कयौं कारण हुन सक्छ त सर्वप्रथम त यदि तपाईले फुटप्याच प्रयोग गर्नुभयो भने बेटर हुन्छ फुटप्याचलाई राति सुत्नु भन्दा पहिला दुईटै पैतालामा लगाएर डेली लगाउनु अथवा एक दिन छोडेर लगाउनु हैन त कमसेकम एक महिनाको कोर्स गरेर हेर्नु त्यतिकै भने तपाईलाई फरक पर्न सक्छ हैन त साथमा तपाईले ज्ञानोदर्मा दिदा हुन्छ अर्को चक्कर आउने पनि भन्नुभएको छ केही कमजोरीको कारणले होला बाकी नुनीलाई पनि प्रयोग गर्दा बेटर हुन्छ खाना खानु भन्दा आधा घण्टा पहिले बेनामेलका दुई पटक नुनीलाई प्रयोग गर्नु अनि स्पूनलाई पनि प्रयोग गर्नु खाना खानु खाना खाएपछि बेनामेलका दुई पटक स्पूनलाई पनि प्रयोग गरेर हेर्नु त यो सबैले ओभरअल तपाईको शरीरमा तपाईको शरीरलाई जति पनि चाहिने न्यूट्रिशन्सको कमी छ त्यसलाई पूरा गर्दिन्छ अनि त्यसपछि तपाईले राम्रो महसुस गर्न सक्नुहुनेछ नसाको कारणले खुट्टा दुख्छ के खाने अब यस्तो छ भने तपाईले फ्लेक्सुएल प्रयोग गर्ने ठीक छ फ्लेक्सुएल बेना दुशुबलका तीन पटक फ्लेक्सुएल प्रयोग गर्नु साथमा ज्ञानोदर्मा पनि प्रयोग गर्नु बेना दुशुबलका तीनै पटक ज्ञानोदर्मालाई पनि प्रयोग गर्नु यो प्रयोग गरेर हेर्नु बेटर राम्रै हुनेछ फेरि पनि भएन भने फेरि पनि अझै आवश्यकता पर्यो भने साथमा तपाईले कुर्कुमिन प्लस आदि आदि पनि जोड्न सक्नुहुन्छ अहिले तत्काल चाहिँ यही प्रोडक्ट्सलाई प्रयोग गर्नु फुटप्याच प्रयोग गर्नु अनि त्यसपछि ज्ञानोदर्मा प्रयोग गर्नु बाकी फ्लेक्सुएल पनि प्रयोग गर्नु बेन दुशुबलका किनके नसाको भन्नुभएको छ नसाको समस्या भन्नुभएको छ नसामा केही क्लट जम्नु अथवा जे पनि हुन सक्छ ट्राइग्लिसराइड्स बढ्नु यस्तो कयौं कारण हुन सक्छ त सो तपाईले फ्लेक्सुएललाई पनि प्रयोग गर्न सक्नुहुन्छ बेन दुशुबलका तीन पटक फ्लेक्सुएललाई प्रयोग गर्नु दुब्लो मान्छेले प्रयोग गर्नु हुन्छ कि नाइ भनेर सायद वेस्लिमको जुन प्रोडक्ट छ त्यसलाई हेरेर भन्नुभएको छ अब यो प्रोडक्ट्स नै स्लिमिङ बन्नको लागि हो त जब अलरेडी स्लिम हुनुहुन्छ त उहाँहरूलाई किन लिनु परेर हैन किनकि यो प्रोडक्ट स्पेशली स्लिमिङको लागि नै हो बाकी सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ प्रयोग गर्नुहुन्छ भने नोनी प्रयोग गर्नु आँवला प्रयोग गर्नु एलोभेरा प्रयोग गर्नु ज्ञानोदर्मा प्रयोग गर्नु अन्य कयौँ प्रोडक्ट्सहरू प्रयोग गर्नु तर पातलो मान्छेले यो प्रयोग नगर्दा पनि हुन्छ ठिक छ किनकि अब यो पुरा कोर्स नै वास्तवमा पातलै हुनको लागि हो सो आवश्यकता परेन अब बाँकी कसै कसैको कन्स्टिपेसन छ त बेस्लिम जुन टी छ त्यो टीले पनि कन्स्टिपेसन आदि आदिलाई एकदम राहत पुगेको छ त यो युज गर्न सक्नुहुन्छ बाँकी नर्मली चाहिँ पर्दैन प्रयोग गर्नलाई भेरी भेरी हेल्दी प्रोडक्ट्स थ्याङ्क यू सो मच सर भनेर कम्प्लिमेन्ट दिनुभएको छ सविता श्रेष्ठजीको क्वेसन छ सर गुड मर्निङ मेरो समस्या नसा फाटेको छ यसको कुनै सप्लिमेन्ट छ भने भनिदिनु भन्नुभएको छ नसा फाटेको कारणले अब फेरि त्यो शरीरमा त नसा फाटेको छ त केही इन्फ्लामेसनहरू हुनसक्छ
घाउ बनेको हुनसक्छ, त्यसको लागि तपाईँले कुर्कुमिन प्लस लिनु। कुर्कुमिन प्लस बिहान दिउँसो बिहान र बेलुका दुईपटक खाना खाएपछि कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुनेछ। नसा फाटेको एक कुनै सप्लिमेन्ट मेन त कुर्कुमिन प्लस हो, साथमा तपाईँले हिलिङको लागि नोनीलाई पनि दिनुभयो बेटर हुन्छ। नोनीलाई नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक प्रयोग गर्नु। अब किनकि यो नसा फाटेको भन्नुभएको छ, पर्टिकुलर नसा फाटेको मतलब मसल्सबाट त्यो अलिकति नसा आउट भएको कि यस्तो केही हुन्छ, त्यस्तो हो भने तपाईँले कोल्याजिन पनि दिन सक्नुहुन्छ। कोल्याजिन कोल्याजिनलाई किनकि पाउडर फर्ममा छ, दिनमा एक अथवा दुई पटक तपाईँले एक गिलास पानीमा घोलेर तपाईँले कोल्याजिनलाई प्रयोग गर्न सक्नुहुन्छ। यो धेरै हेर्नु बेटर नै हुन्छ, राम्रै हुन्छ। नसा फाटेको भन्नुभएको छ, अब पर्टिकुलर कुन एरियामा यो यस्तो समस्या भएको हो यो अलिकति खुलाउनु भएको छैन, तैपनि कुर्कुमिन प्लस नम्बर वान त कुर्कुमिन प्लस नै दिनु। अर्को नोनीलाई प्रयोग गर्नु, नोनीलाई दिनु, ठिक छ। कुर्कुमिन प्लस अनि नोनी यदि अब यसमा साथमा एउटा क्रिल ओइल पनि दिनुभयो बेटर हुन्छ, किनकि पर्टिकुलर नसामा त्यसमा हिलिङ गर्नको लागि त्यसले मद्दत गर्छ। फ्ल्याक्स ओइल अलिकति हार्ड हुन्छ, त फ्ल्याक्स ओइलको सट्टा तपाईँले कुर्कुमिन प्लस दिनुभयो के अरे सरी तपाईँले क्रिल ओइल दिनुभयो भने बेटर हुन्छ। क्रिल ओइल पनि दिनमा एक अथवा दुई पटक लिएर हेर्नु, यसले पनि तपाईँलाई राम्रो हुन्छ, ठिक छ। त कुर्कुमिन प्लस, नोनी अनि क्रिल ओइल यो तिन प्रोडक्ट्सलाई लिएर हेर्नु, बेटर हुनेछ। तपाईँको समस्याबाट जे पनि छ त्योबाट राहत पाउन सक्नुहुनेछ। त साथीहरू यो रह्यो आजको प्रश्न उत्तर। बाँकी हामी यति बेला अप्रिलको महिना छौँ, अप्रिलको महिनाको 15 तारिक बिल्कुल हामी बिचमा छौँ, बिजनेसको बिचमा आएर उभिएका छौँ। त अगाडि बढ्नु छ। हेल्दी लिभिङको प्लेटफर्म तपाईँ हामी सम्पूर्णको लागि एक आशाको किरण हो। जहाँ बेरोजगारी बढ्दैछ, विदेशी जाने प्रक्रिया, विदेशतिर छाँटिने प्रक्रिया, विदेश गएर पनि सुख पाउने होइन, त्यहाँ पनि कसैले हामीलाई फलाएर राखिदिएको त छैन, मेहनत त त्यहाँ पनि गर्नुपर्ने हुन्छ। त बाँकी एक नर्मल काम, जुन कामबाट अरूको पनि कल्याण छ तपाईँको पनि कल्याण छ, अरूको पनि हित हुँदैछ तपाईँको पनि हित हुँदैछ, अरूको भला गर्दा गर्दै यदि तपाईँलाई लाभ हुँदैछ भने यस्तो काम गर्दा बेटर हुन्छ। आमको आम गुठलीको दाम भने जस्तो, आयाम गए झटारो भने जस्तो, त तपाईँको जान्छ नै के यो भन्ने सोचको साथमा पनि यदि तपाईँले दत्तचित्तको साथमा तपाईँले यो बिजनेसलाई क्यारियरको रूपमा लिनुभयो भने बेटर हुन्छ। त यो बिजनेसलाई कहिले हच्चकै भरमा लिएका हुन्छन्, क्यारियरको रूपमा प्रायःले लिएका हुँदैनन्। तर बाँकी तपाईँ यदि साँच्ची नै अल्टिमेट यो बिजनेसबाट चाहनुहुन्छ भने तपाईँले यसलाई एक क्यारियरको रूपमा नै लिनु राम्रो हुन्छ। यो यसको माध्यमबाट म भविष्य बनाउँछु भन्ने हिसाबले तपाईँले एक क्यारियरको रूपमा नै यो बिजनेसलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ, यति गर्नुभयो भने बेटर हुन्छ, ठिक छ। बाँकी आज कन्सिस्टेन्सीको लास्ट डे, 18 तारिकसम्म तपाईँको रिपर्चेज स्किम पनि रहन्छ, हर महिना रिपर्चेज स्किम आइरहन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ भने, हेरिरहनु भएको छ यो भिडियो भने, हेल्दी लिभिङको प्लेटफर्ममा हर महिना तपाईँले केही न केही सामान पर्चेस गर्नुहुन्छ, त्यति बेला केही न केही तपाईँले गिफ्टहरू उपहारहरू पाउनुहुन्छ। त पुरानो साथीहरूको लागि 18 तारिकसम्म छ, अथवा नयाँ साथीहरूले पनि एकपटक पर्चेज फेरि दोबारा एकपटक पर्चेज गरेर फेरि दोबारा पर्चेज गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो मौका छ, उहाँहरूले पनि केही न केही गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ। नयाँ साथीहरूको लागि पुरै महिनाभरि यसको अफर हुन्छ, स्किम्स हुन्छ, होइन। त यसको लाभ उठाउँदै अनि 14 तारिकभन्दा पहिला तपाईँले कन्टिन्यू रूपमा 4 महिना गर्नुभयो भने तपाईँले फेरि कन्सिस्टेन्सी बापत तपाईँले लगभग 5000 एमआरपी बेलाको फेरि सामान फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ। र यसो गरेर एक आम कन्ज्युमरले पनि 40-50% बेनिफिट लिँदा लिँदै जागरुक लिडरले यो फाइदा जति धेरै मान्छे कहाँ पुर्यायो त्यति नै तपाईँले यहाँनिर ठुलो इन्कम खडा गर्न सक्नुहुन्छ। त हेल्दी लिभिङमा इन्कमको एउटै सिम्पल फन्डा भनेको, जसले जति धेरै मान्छेमा यो बेनिफिट पुर्यायो त्यसले त्यति नै ठुलो इन्कम खडा गर्न सक्छ, त्यति नै ठुलो लेभल यहाँनिर बनाउन सक्छ। यसमा अरू कुनै पनि सर्टकट छैन। त सो यस्तो शानदार बिजनेसमा तपाईँहरू हुनुहुन्छ, फेरि पनि तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद बधाई भन्न चाहन्छु। त बाँकी वेस्टिज बेपथ तपाईँहरूलाई गाइड गर्नुको लागि तयार छ, निरन्तर रूपमा तपाईँ अगाडि बढ्नुहोला। मनमा केही पनि जिज्ञासा छ तपाईँले कमेन्ट बक्समा आफ्नो क्वेसन राख्न सक्नुहुन्छ, ढिलो हुनसक्छ तर अवश्य तपाईँको क्वेसन आउँछ। सो रेगुलरली तपाईँले वेस्टिज बेपथलाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाएर यदि राख्नुभयो भने तपाईँले नोटिफिकेसन पाउनुहुन्छ, कुनै पनि भिडियो तपाईँबाट छुट्दैन, अपडेट भइरहन्छ, मतलब रिचार्ज भइरहन्छ। जसरी फोनलाई बेलुका रिचार्ज गर्नुपर्छ त्यस्तै तपाईँ हामी सबैलाई रिचार्जको आवश्यकता पर्छ, त्यो रिचार्ज यहाँबाट हुनसक्छ। त
त साथीहरू भिडियो लामो भइसकेको छ यसलाई म यहीँ पुरा गर्दैछु। जाँदाखेरि फेरि पनि तपाईँसँग रिक्वेस्ट छ देवेश टिभी एपथमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनद्वारा अलमा गरेर क्लिक गर्नु होला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।